व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने बालुवाटारमा वैकल्पिक प्रस्ताव सुरु भयो। देउबालाई एमसीसीमा समर्थन पाउन सीमा ननाग्नुस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई माधव नेपालको सुझाव। नेकपा एमालेले निर्वाचन आयोगमा गरायो दल दर्ता, 1 by 1 होइन 5 दल एकैचोटि आउन ओलीको चुनौती। एमसीसीका लागि निवेदन दिने झलनाथलाई ताली बजाउँछन्, मलाई ढुङ्गा हान्छन् भन्दै केपी शर्मा ओलीको आरोप। एमसीसी बारे प्रष्ट धारणा नराखेको भन्दै माधव नेपालले गरे एमालेको आलोचना। एमालेसँग सहमति गर्दा मुलुकमा शान्ति हुने दिवा सपना काङ्ग्रेसले नदेखे हुन्छ भन्दै झलनाथ खनालको भनाई। काङ्ग्रेस र माओवादी नेताहरूको छलफल सकारात्मक। बहिष्कार गरेर एमसीसी पारित गर्न सहयोग गर्ने विरुद्ध उभिन्छु भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। सत्ता र कुर्सीका लागि एमसीसी पास गर्न खोजिँदै गरेको एमाले नेता भीम रावलको स्पष्टोक्ति। जसपाको कार्यकारिणी समितिको बैठक 12वटा एजेन्डा तय। के विषयमा भयो त एजेन्डा, यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा नेपालमा 275 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। महाशिवरात्रिमा पशुपति क्षेत्रमा 50 लाखका बत्ती र फुलले सजाइँदै। म यस्तो गीत गाउँछु 2 को ओपनिङ सुखद रहेको वितरक कम्पनीको भनाई। दुर्गेशसँग मिलेर पललाई विवादमा ल्याउने पलका म्यानेजर मिडियामा आफूले गल्ती गरेको भन्दै सजाय भोग्न तयार रहेको म्यानेजर कृष्ण जोशीको भनाई। क्रिकेट सङ्घको कार्यवाहक सचिवमा मल्लकै निरन्तरता। ओलम्पियनका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न। नेटोले युक्रेनमा सेना नपठाउने र समाचारको अन्त्यमा मौसमी डिप्रेसन, यसको कारण, लक्षण र बच्ने उपायको विषयमा कुराकानी गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुन 14 गते शनिबार, इस्वीसम्म सन् 2022 फेब्रुअरी 26 तारिक भइसकेको छ र हामीले आज पनि नेपाल सरकारका नयाँ नियमहरू, तपाईलाई काम लाग्ने, तपाईको दैनिक जनजीवनमा प्रत्यक्ष सरोकार राख्ने समाचारहरू, जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचारको अन्त्यमा नियमित सेगमेन्ट हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज छँदैछ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमसीसी अनुमोदन गर्ने बालुवाटारको वैकल्पिक प्रस्तावको प्रसङ्गबाट। अमेरिकी सहयोग परियोजना एमसीसी को प्रश्न उठेका विषयमा संसदबाट व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने विकल्पमा छलफल सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले एमालेसँग मिल्न तयार भएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू दबावमा रहेका छन्। दुवै दलका नेताहरूले यथास्थितिमा एमसीसी को पक्षमा मत दिन नसक्ने तर अनुमोदनका लागि सहज बनाउन विरोध गर्दै संसद बहिष्कार गर्न सक्ने बताएका छन्। त्यसो भएमा ध्वनि मतका आधारमा एमसीसी अनुमोदन हुन सक्ने बताइएको छ। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबाले एमसीसी अनुमोदनका लागि साथ नै दिनुपर्ने बताउनु भएको छ। स्रोतका अनुसार शुक्रबार भएको छलफलमा एमसीसी माथि प्रश्न उठेका विषयहरूलाई समेटेर संसदबाट अनुमोदन गर्दा व्याख्यात्मक घोषणा गर्ने विकल्पबारे पनि छलफल भएको छ। यसरी गरिने घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्ट, एमसीसी सैन्य रणनीति होइन, नेपाल र अमेरिकाको कानुन बाहेक अवस्थामा नेपालको कानुन लागू हुन्छ, लेखा परीक्षण नेपालको महालेखा परीक्षकले गर्छ जस्ता विषय राखिने छ। नेपालको संसदबाट यसरी व्याख्यात्मक घोषणा सहित अनुमोदन गरेर पठाउने र एमसीसीले त्यसलाई स्वीकार गरेपछि सम्झौताको अङ्ग बन्ने नेताहरूको दाबी रहेको छ। यो वैकल्पिक प्रस्तावबारे सत्तारूढ गठबन्धनका नेताहरूबीच भएको छलफलमा अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता गोविन्द बन्दी पनि सहभागी रहेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता गर्दा ख्याल गर्न सुझाव दिनुभएको छ। आफूले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेको जानकारी दिँदै अध्यक्ष नेपालले ओलीसँग अनुचित सम्झौता नगर्न सुझाव दिएको बताउनुभयो। शेरबहादुरजीलाई मैले भनेको छु, कुनै पनि कुराहरूमा हतार नगर्नुहोस्, बसेर छलफल गर्नुहोस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुहोस्। हाम्रो विरुद्धमा एमसीसीमा समर्थन पाउने नाममा सीमा नागेर नजानु उहाँको भनाइ छ। शुक्रबार संसद भवन बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले भन्नुभएको छ, यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि उहाँले दोहोर्याउनु भएको छ। नेकपा एमालेले स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउन निवेदन दिएको हो। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार निर्वाचन आयोगमा पुगेर स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिएको एमाले महासचिव पोखरेलले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 7 दिन उठ्नै नसक्ने गरी पछार्ने दावी गर्नुभएको छ। गठबन्धन पनि जोगाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि पारित गर्ने समझदारी भएको खबर पढेपछि ओली आक्रोशित रूपमा प्रस्तुत हुनुभएको हो। पोखरामा भएको पार्टी प्रवेश तथा कार्यकर्ता भेलामा आफैले अगाडि बढाएको एमसीसी बारे सरकारमा बस्नेहरूले आफूलाई ढुङ्गा हान्न लगाएको आरोप लगाउँदै संसद बैठकबारे प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो। ओलीले एमसीसीको विषयमा छलफल गर्ने भनिएको बैठक फेरि पनि सारिएको बताइरहँदा एमाले गण्डकी उपसचिव रश्मि आचार्यले सत्तारूढ गठबन्धन बीच भएको नयाँ समझदारीको समाचार देखाउनुभयो। पोडियममा उभिएरै ओलीले समाचार पढेपछि संसद बैठक सारिएकै विषयमा थोरै प्रसङ्ग जोडेर गठबन्धनतिर खनिनुभयो। अहिले भर्खर समाचार आयो गठबन्धन पनि नटुट्ने र एमसीसी पनि पास हुने। एमाले अध्यक्ष ओलीले भन्नुभयो, गठबन्धन टुट्नु हुँदैन, टुट्यो भने विचारहरू धुलो पिठो हुन्छन्। ओलीले आफूहरू एकैचोटि 5 दलको गठबन्धनसँग नै चुनाव लड्न चाहेको बताउनुभयो। एउटा यता छ, अर्को उता छ, लड्न आमन्त्रण गर्दा 1 by 1 भनिन्छ नि, हामी त्यस्तो गर्दैनौँ। ओलीले भन्नुभयो, 1 by 1 वाला होइन, 5 दललाई बोलाउँछौँ, आऊ 5 दल एकैचोटि आऊ। एमाले अध्यक्ष ओलीले वैशाख 30 गते एक झड्कामा गठबन्धनलाई 7 दिन उठ्नै नसक्ने गरी पछार्ने दावी गर्नुभएको छ। गठबन्धन पछार्छौँ, यिनीहरूले जस्तो सडकमा ढुङ्गा हानेर होइन, जनताको पवित्र मत पाएर उहाँले भन्नुभयो 3 वर्ष सरकार चलाउन पाउँदा सरकार कस्तो हुन्छ भन्ने देखाएका छौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर ढुङ्गा हान्न लगाएको पनि बताउनुभयो। पोखरामा आयोजित कार्यक्रममा ओलीले सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर सडक भत्काउन र ढुङ्गा हान्न लगाएको बताउनु भएको हो। अहिले अघि भन्नुभयो, ढुङ्गा पनि कसलाई हान्ने भन्दा त्यही बाटोमा एमसीसी सहयोग नेपालमा ल्याइ पाऊँ भनेर निवेदन दिने झलनाथ खनाल बाटोमा हिँड्दा ढुङ्गा हान्दैनन्, ताली बजाउँछन्। एमसीसी अगाडि बढाउनुपर्छ भन्ने डाक्टर बाबुराम भट्टराई हिँड्दा ढुङ्गा हानिँदैन। नेपाली कांग्रेसले एमसीसी पास गर्नुपर्छ ढुङ्गा हानिँदैन। टेबल गरेका छन्, सभामुखले ढुङ्गा हानिँदैन। नेपाली कांग्रेस माओवादीको संयुक्त सरकारका बेला महराले टुङ्ग्याएको र ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको भन्दै उहाँले भन्नुभयो, ती सम्झौता गर्नेहरूलाई कसैले हेर्दैनन्, म बाटोबाट हिँड्छु, ढुङ्गा हान्छन्, अनि थाहा हुँदैन यो के भइरहेको छ भनेर उहाँको प्रश्न रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग सम्बन्धी सम्झौताको विषयमा नेकपा एमालेले प्रष्ट धारणा राख्न नसकेको भन्दै आलोचना गर्नुभयो। केपी ओलीले एमसीसीलाई समर्थन गर्छु पनि नभन्ने र समर्थन पनि नगर्ने, नभाले नपोथीको चाल केपी ओलीले देखाइरहनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले भन्नुभएको छ, एमसीसीमा रहेका कतिपय विषयहरू मिलाउनु पर्ने भएकाले सुधार गरेर र प्रष्ट पारेर मात्रै अगाडि बढाउन सकिने आफूहरूको भनाइरहेको पनि उहाँले सुनाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले प्रमुख विपक्षी नेकपा एमालेसँग गठबन्धनको प्रयास गर्दा एमालेले विगतमा 42 महिना मुलुकको नेतृत्व गर्दाको अवस्था हेर्न सुझाव दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यस्तो सुझाव दिनुभयो, एमाले नेतृत्व रहँदा 42 महिना जुन प्रकारको समस्या राष्ट्रले भोगेको छ, यो कुरा कांग्रेसले अहिले नै भुलेको छ भने त केही भन्नु छैन। खनालले भन्नुभएको छ, यो विषयमा कांग्रेस र प्रधानमन्त्रीले गम्भीरतापूर्वक सोच्नु पर्दछ, उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले एमालेसँग सहमति गर्दा मुलुकमा शान्ति कायम हुने दिवा सपना नदेख्न कांग्रेसलाई सुझाव समेत दिनुभएको छ।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूको छलफल सकिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री जनार्दन शर्मालाई लिएर बालुवाटार जानुभएको थियो। बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी र सत्ता गठबन्धनबारे सकारात्मक छलफल भएको एक नेताले जानकारी दिनुभयो। बालुवाटार जानु अघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भेट्नु भएको थियो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि सहज हुने गरी आफ्नो दलले संसद बैठक बहिष्कार गरेर नहिन्ने दावी गर्नुभएको छ। एमसीसी बारे एकीकृत समाजवादी पार्टी सम्बद्ध भातृ संगठनले गरेको कार्यक्रममा श्रेष्ठले आफूहरू यथास्थितिमा एमसीसी अस्वीकार गर्न लागि परेको बताउनुभयो। मतदानको बेलामा संसदको बैठकमा अनुपस्थित भएर वा बैठक बहिष्कार गरेर एमसीसी पारित गर्न सहयोग गर्ने कुनै सहमति नभएको दावी गर्दै उहाँले विपक्षमा मत दिने बताउनुभयो। अलि भन्नुभयो, हाम्रो पार्टी विपक्षमा मतदान गर्छ। जुन पार्टी र नेताले संसदमा अनुपस्थित भएर वा बहिष्कार गरेर पारित गर्न सहयोग गर्छ, म त्यस विरुद्ध उभिनेछु, उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता भीम रावलले सत्ता र कुर्सीका लागि एमसीसी पास गर्ने प्रस्ताव भइरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले एमसीसी पास गर्ने खेल रोक्नका लागि सजग रहनुपर्ने पनि बताउनुभयो। सत्ता र कुर्सीको चरम स्वार्थको फोहोरी आहालमा नेपालको स्वाधीनता, हित र स्वाभिमानलाई डुबाउने घृणित खेल खेलिँदैछ। यस्तो खेल खेल्नेहरू नेपालको स्वाधीनता र हित विरोधी एमसीसीका प्रावधानप्रति आँखा चिम्लिएर सिद्धान्त, नीति र नैतिकताहीन राजनीतिको पासोमा देश फसाउने कुकृत्य गर्दैछन्। सजग रहौं, रावलले लेख्नु भएको छ। आन्तरिक विवाद चुलिएका बेला जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बैठक बसेको छ। शुक्रबारको बैठकको 12वटा एजेन्डा शुक्रबारदेखि सुरु भएको बैठकको 12वटा एजेन्डा तय भएको छ। पहिलो एजेन्डा स्थानीय तह निर्वाचनका लागि दल दर्ता छ भने दोस्रो एजेन्डा अमेरिकी सहयोग परियोजना एमसीसी छ। जसपामा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव बीच चर्को विवाद छ। कार्यकारी अध्यक्षको अधिकार बाँडफाँडको माग गरेको भट्टराई पक्षले हस्ताक्षर समेत सङ्कलन गरेको छ। तर अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छैन। केन्द्रीय कार्यकारिणी समितिको बैठकमा विधान सम्मेलन, संगठनात्मक कार्य लगायतका एजेन्डा पनि रहेको बताइएको छ। गएको 24 घण्टामा नेपालमा थप 275 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणकै कारण गएको 24 घण्टामा एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5452 जनाको पीसीआर परीक्षण गर्दा 158 जना र 3176 जनाको एन्टिजेन परीक्षण गर्दा 117 जना गरी 275 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार मात्रै 555 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। अहिले देशभर 9280 जना कोरोनाका सक्रिय संक्रमित रहेको बताइएको छ। जसमध्ये 9026 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 254 जना संस्थागत आइसोलेसनमा रहेको बताइएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा बिजुली बत्तीले झिलिमिली बनाउन थालिएको छ। दाताको सहयोगमा बिहिबारदेखि नै पशुपति क्षेत्रका विभिन्न स्थानहरूमा महाशिवरात्रिको तयारी स्वरूप झिलिमिली बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपति क्षेत्रका सबै स्थानमा बिजुली बत्ती बाल्न थालेपछि आकर्षक पनि देखिएको छ। पशुपतिनाथ मन्दिरको मुख्य क्षेत्रलाई फुलले सजाउने काम भने फागुनको 15 र 16 गते गरिने प्रवक्ता अधिकारीले बताउनुभयो। फूल बाँदरले चोड्ने भएकाले एक दिन अघि मात्र सजाउने तयारी कोषले गरेको हो। बिजुली बत्ती र फूलले सजाउन दाताले नै सहयोग गरेका छन्। दाताको करिब 50 लाख बराबरको सहयोगले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रलाई बिजुली बत्ती र फूलले सजाउन लागिएको हो। यसका लागि कोषले समन्वय र सहजीकरण मात्र गरेको बताइएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछु 2 को ओपनिङ व्यापार सुखद भएको वितरक करण क्रेजीले जानकारी दिएका छन्। चलचित्रको व्यापार र दर्शकको प्रतिक्रिया बुझ्न हलहलमा पुगेका वितरक क्रेजीले बिहानी सोबाट नै दर्शकको उपस्थिति सुखद रहेको बताएका हुन्। उनले भनेका छन्, काठमाडौँभित्रका अधिकांश हलमा चलचित्रले सुखद व्यापार गरेको छ। लामो समयपछि हलमा नयाँ चलचित्र लागेकाले पनि दर्शक फर्किन समय लाग्छ। तर यो विषम परिस्थितिमा ओपनिङमा दर्शकको उपस्थिति सुखद मान्नुपर्छ। चलचित्रको विषयमा प्रतिक्रिया बुझ्न हलमा पुगेकी अभिनेत्री पूजा शर्माले पनि दर्शकको मायाले खुसी लागेको
भएको बताएकी छिन्। दर्शकले चाहनुभयो भने कसैको पनि केही लाग्दैन, हामीले आशा गरेको भन्दा राम्रो व्यापार भएको छ, आगामी दिनमा दर्शकको माया अझै पाउनेमा विश्वस्त छौँ उनले भनेका छन्। निर्देशक सुदर्शन थापाले काठमाडौँ बाहिरबाट पनि राम्रो रिपोर्ट आइरहेको बताएका छन्। उनले भनेका छन्, लामो समयपछि हल खोलेकाले पनि हामी अहिले नै धेरै उत्साहित हुँदैनौँ, तर हलमा आज बिहानदेखिको दर्शकको उपस्थिति राम्रो छ। चलचित्रले हलमा दर्शकलाई फर्काएको छ। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्रमा पल शाह, पूजा शर्मा, हरिहर शर्मा, दिनेश डिसी, गणेश गिरी लगायतको अभिनय रहेको छ। पल शाहको म्यानेजर भनिएका कृष्ण जोशी एक युट्युब च्यानलको सम्पर्कमा आएका छन्। सो कुराकानीमा म्यानेजर केसीले पलमाथि भएको षड्यन्त्रको पश्चाताप भएको बताएका छन्। व्यक्तिगत रिसिभीका कारण कृष्ण, सरोज ओली, दुर्गेश थापा लगायतको टिमले पटक पटक मिटिङमा बसेर पल विरुद्ध गम्भीर षड्यन्त्र रचेको समेत कृष्णले स्वीकार गरेका छन्। कृष्णले अहिलेसम्म बाहिर नआएका धेरै रहस्यहरू खुलेका छन्। उक्त अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यसैबीच पछिल्लो समय चर्चित अभिनेता पल शाहको विषयमा जोडिएका गायक तथा मोडल दुर्गेश थापालाई महोत्सवबाट हटाइएको छ। अभिनेता पल शाहको केसमा दुर्गेशले योजना बुनेर पल विरुद्ध चालेको कदमपछि उनलाई सुदूरपश्चिममा भएको प्रादेशिक महोत्सवबाट हटाइएको हो। अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा महोत्सव 25 गतेसम्म आयोजना हुन लागेको थियो र दुर्गेशले साङ्गीतिक प्रस्तुत दिने कार्यक्रम तय भएको भए तापनि उनको पछिल्लो गतिविधि सहितको अडियो भाइरल बने लगत्तै उनलाई कार्यक्रमबाट हटाइएको आयोजकले जनाएको छ। आयोजकका अनुसार सुरक्षा चुनौतीका कारण उनलाई लैजान गाह्रो भएको बताइएको छ। दर्शक महानुभाव, पछिल्लो समय पल शाह विरुद्ध षड्यन्त्र बुनेको भनेर उनैका म्यानेजर मिडियामा आइसकेका छन्। दुर्गेश थापा लगायतकाको नाम सार्वजनिक भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले कार्यवाहक सचिवमा प्रशान्त विक्रम मल्ललाई नै निरन्तरता दिएको छ। शुक्रबारदेखि धनगढीमा सुरु भएको क्यानको साधारण सभाले मल्ललाई अर्को साधारण सभासम्मका लागि कार्यवाहक सचिवको जिम्मेवारी दिने निर्णय गरेको हो। तत्कालीन सचिव अशोकनाथ प्याकुरेलले पदबाट राजीनामा दिएपछि रिक्त रहेको उक्त पदमा कार्य समिति सदस्य मल्ललाई कार्यवाहक सचिवको जिम्मेवारी दिइएको थियो। साधारण सभामा रिक्त रहेको उपाध्यक्ष र सचिव पदमा चुनाव गराउने तयारी थियो, तर मल्ललाई कार्यवाहक सचिवमा निरन्तरता दिएपछि चुनाव नगरिएको बताइएको छ। नेपाल ओलम्पियन सङ्घले ओलम्पियनको क्षमता वृद्धिका लागि अभिमुखीकरण कार्यक्रम गरेको छ। शुक्रबार सम्पन्न 2 दिने कार्यक्रममा 40 जना ओलम्पियनको सहभागिता रहेको थियो। कार्यक्रममा पुष्कर राज पन्तले योग तथा ध्यान र राजेश पाण्डेले पब्लिक स्पिकिङ सम्बन्धी सैद्धान्तिक र व्यवहारिक ज्ञान दिएका थिए। त्यस्तै पहिलो दिन डाक्टर प्रकाश प्रधानले खेल मनोविज्ञान र दोस्रो दिन इन्द्र गुरुङले प्रेरणादायी सैद्धान्तिक र व्यवहारिक ज्ञान दिएका थिए। सहभागी मध्येबाट ओलम्पियन भगवती केसी कार्यक्रम आयोजना गरेको भन्दै सङ्घलाई धन्यवाद दिएका छिन्। कार्यक्रममा ओलम्पियन स्नेहा राणाले विश्व ओलम्पियन एसोसिएसनको महत्त्व र नेपाल ओलम्पियन्स सङ्घको त्यसमा आबद्धताका बारेमा प्रकाश पारेकी थिइन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोले युक्रेनभित्र सेना नपठाउने भएको छ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले सो कुराको जानकारी दिएका हुन्। उनका अनुसार नेटोले आफ्ना सेनाहरू स्वतन्त्रताको खोजी गरिरहेको युक्रेनका पूर्वी भूभागका 2 सहरमा पठाउन सक्ने तर युक्रेनभित्र नै सेना नपठाउने निर्णय गरेको बताइएको छ। नेटोको आपतकालीन बैठकमा सो निर्णय भएको नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले जानकारी दिएका छन्। उनले यस विषयमा छलफल भएको र नेटोले युक्रेनमा रहने गरी सेना नपठाउने विषयमा निर्णय भएको बताएका छन्। समाचार पार्टीको न्युज बुलेटिनमा अब प्रसङ्ग हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामी मौसमी डिप्रेसन, कारण, लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मौसमी डिप्रेसन ऋतुहरूसँगै आउँछ र ऋतुहरूसँगै जाने गर्दछ। सामान्यतया यसको लक्षण जाडो मौसममा देखा पर्छ र गर्मीको समयमा गायब हुन्छ, तर धेरैको अवस्था यो उल्टो पनि हुन सक्छ। मौसमी डिप्रेसनका लक्षणहरूमा सधैँ उदास र निराशा महसुस हुनु, असामान्य दैनिक दिनचर्या, ऊर्जामा कमी, थकान महसुस, निन्द्रामा गडबड, आफ्नो काममा ध्यान नजानु, बिर्सने समस्या, भोकमा परिवर्तन, चिडचिडापन, सामान्य कुरामा रिस उठ्ने, आत्महत्या गर्ने सोच आउनु। जाडोमा मौसमी डिप्रेसनको कारण मस्तिष्कमा सेरोटोनिन रसायनको मात्रा घट्नु,
मौसम परिवर्तनसँगै मेलाटोनिन हर्मोनको मात्रा बढ्नु। यो हर्मोन हाम्रो राम्रो निन्द्राका लागि जिम्मेवार हुन्छ। यसको प्रभावले हाम्रो निन्द्राको चक्र परिवर्तन हुन्छ। गर्मीमा मौसमी डिप्रेसनका कारण कतिपय मानिसहरू अत्याधिक गर्मी सहन सक्दैनन्। यस्तो अवस्थामा उनीहरूलाई घामको किरणबाट समस्या हुन थाल्छ। धेरै घामले मानिसमा निराशाको भावना ल्याउँछ। कडा घामका कारण मानिसको निन्द्रामा गडबड हुन्छ। मेलाटोनिन हर्मोनको मात्रा कम भएका कारण उनीहरूलाई सुत्न समस्या हुन्छ, जसका कारण उनीहरूमा डिप्रेसनका लक्षणहरू आउन थाल्दछन्। जाडोको तुलनामा मस्तिष्कमा रासायनिक सेरोटोनिनको मात्रा बढ्छ। सामाजिक चिन्ता विकार भएका मानिसहरूलाई सेरोटोनिन बढी हुन थाल्दछ। मौसमी डिप्रेसनबाट कसरी बच्ने त? मौसमी फलफुल, तरकारी तथा उच्च पोषणयुक्त आहार खाने, पर्याप्त मात्रामा सुत्ने, हरेक दिन एकै समयमा सुत्ने र उठ्ने बानीले निन्द्राको समस्याबाट छुटकारा पाउन मद्दत गर्दछ। चिडचिडापन र क्रोधलाई नियन्त्रण गर्न मन शान्त राख्नुहोस्। यसका लागि धेरैभन्दा धेरै पानी पिउनुहोस्, राम्रो भेन्टिलेसनमा बस्नुहोस् र आरामदायी लुगा लगाउनुहोस्। दैनिक व्यायाम गर्नुहोस्। यसले तपाईँलाई तनाव, अवसाद र चिन्ता हटाउन मद्दत गर्नेछ। स्वस्थ आहार लिनुहोस्। जङ्क फुड, उच्च कार्बोहाइड्रेटयुक्त खाना र भुटेको मसलेदार खानाले हाम्रो दिमागमा नराम्रो असर गर्दछ। आफ्नो परिवार र साथीभाइसँग सम्पर्कमा रहनुहोस्। तपाईँलाई जस्तोसुकै समस्या छ उहाँहरूसँग बताउनुहोस्। यसले तपाईँको दिमागलाई हलुका बनाउनेछ। दैनिक दिनचर्या बनाउनुहोस् र सधैँ उही पालना गर्नुहोस्। यसो गर्दा दिमाग कतै खेल्ने छैन र तपाईँ अधिक उत्पादनशील महसुस गर्नुहुनेछ। डिप्रेसन कम भएन वा अवस्था बिग्रियो भने डाक्टरसँग परामर्श लिनुहोस्। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मौसमी डिप्रेसन, कारण, लक्षण र बच्ने उपायको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। अब समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विजको पालो। आजको समाचार पार्टी माइन्ड क्विजको प्रश्न छ, म यस्तो गीत गाउँछु 2 चलचित्र कसले निर्देशन गरेको हो? म यस्तो गीत गाउँछु 2 चलचित्र कसले निर्देशन गरेको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।